Realtor Surya Adhikari, we need a house. Hello, Realtor Surya Adhikari. We need a house. Okay, I will be there. Hello everyone. Today I am here in Mahogany. Today is a special day for my clients and today is a possession day. I will show you what kinds of house we bought and what are the features inside the house. Let's go for home tour. आज हामीसँग हाम्रो क्लाइन्टहरु हुनुहुन्छ र आज उहाँहरुको लागि एकदमै स्पेशल डे छ के भन्छ जीवनमा धेरै उतार चढावहरु हुन्छन् धेरै अचिभमेन्टहरु हुन्छन् र त्यो अचिभमेन्ट मध्ये आफ्नो घर भनेर भित्र पस्नु आफ्नो घर भनेर चाहिँ एउटा सपनालाई पूरा गर्नु र त्यसमा जुन संघर्ष हुन्छ त्यो बेग्लै खालको हुन्छ र त्यो मध्ये पनि हामी विभिन्न ठाउँबाट आएर यो क्यानाडामा चाहिँ आएका हुन्छौं त्यसको संघर्ष फेरि अर्कै छ नेपालबाट यहाँसम्मको यात्रा त्यो मध्ये हामी भित्र आइसकेपछिको जुन एउटा खुशी एउटा उमंग एउटा मेमोरी हाम्रो लाइफमा चाहिँ हामीले गर्यौं भन्ने खालको जुन मेमोरी हुन्छ त्यो मेमोरी र अहिलेसम्मको यात्रा यहाँले चाहिँ कसरी लिनुभयो र अहिले हामी यो घरमा हाम्रो घर भनेर चाहिँ पस्दाखेरि कस्तो महसुस गर्नुभएको छ के फिलिङ छ म यहाँहरुलाई चाहिँ सोध्न चाहे फर्स्ट अफ अल हजुरलाई धेरै धेरै धन्यवाद हजुरले यति धेरै एभ्री टाइम एभ्री क्वेसन जे गर्दा नि हजुरले टाइममा रिप्लाई गरिदिने हैन यसरी हामीले जानेको नबुझेको हामीलाई त सबै नयाँ भयो यहाँ क्यानाडा नेपालदेखि क्यानाडा आएर सबै थोकमा हामीलाई त केही पनि आउँदैन थियो दाइले नै हामीलाई एकदम धेरै सपोर्ट गरिदिनु भयो एभ्री क्वेसनको आन्सर दिनु भएर आजसम्म आज चाहिँ हाम्रो सानो सपना पूरा गर्न सकेको छौँ एनी टाइम बिजी एनी टाइम कल गरे नि मेसेज गरे नि उहाँले रिप्लाई गरिदिने र एनी टाइम हामीले नजाऊ न दाइ घर यो भन्ने बित्तिकै दाइ आइदिनु हुने एकदम सरल सहज हजुर धेरै धेरै धन्यवाद दाइ अनि जस्तै हुन्छ नि अब यो यहाँको नेपाल जस्तै चाहिँ घर किनाइ त हुँदै रहन्छ यहाँ हैन यहाँले चाहिँ थाहा पाउनु होला धेरै कुराहरु सिक्नु पर्ने र धेरै कुराहरु बुझ्नु पर्ने र सजेसन्सहरु पनि डिफरेन्ट ठाउँबाट डिफरेन्ट खालका आउँछन् हैन त्यो मध्ये अब एउटा जानेको मान्छे हुँदाखेरि त्यसले के फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ कस्तो फिल गर्नुहुन्छ सरल धेरै सजिलो न त हामी त केही त आउँथेन हैन सिकाउँछ त्यस्तै हजुर दाइले चाहिँ एकदम राम्रोसँग हामीलाई एभ्रिथिङ सिकाइदिनु भयो
र सजिलो भयो नत्र हामी आफै त गर्न हामीलाई गाह्रो हुन्थ्यो पक्कै पनि अनि अब ओभरअल मेरो सर्भिसको बारेमा आउट अफ 10 यदि चाहिँ नम्बर दिनु पर्यो आउट अफ 10 नो क्वेसन सबैजनालाई चाहिँ म दाइसँग गर्नु हुन हजुर एभ्री नेपाली त दाइसँग जानुभयो भने एकदम हम्बल एकदम सजिलो दाइ एकदम सजिलोसँग सबै थोक सिकाइदिनु हुने गरिदिनु म चाहिँ एकदम भाग्य मानिन्छु कि दाइ मैले दाइ जस्तो रियल छेउ चाहिँ मैले बेलामै पाएँ थ्याङ्क यू सो मच आफ्नै दाइ जस्तो एकदम हजुर थ्याङ्क यू यहाँहरूलाई पनि थ्याङ्क यू मलाई ट्रस्ट गर्नुभयो होइन मैले भनेका कुराहरूमा चाहिँ अब धेरै डिफ्रेन्ट कुराहरू भन्दा पनि दाइले भनेको कुरा नै माथि नै छ बेस्ट छ भनेर यहाँले ट्रस्ट गर्नुभयो त्यसको लागि थ्याङ्क यू र फ्युचरमा पनि हामीले अरू साथीभाइहरूलाई रेकमेन्ड गर्नु पर्दाखेरि यहाँहरूले पक्कै पनि हजुर थ्याङ्क यू वन्स अगेन कङ्ग्रेचुलेसन आज हामीसँग यहाँ हाम्रो क्लाइन्टको बुवा मम्मी हाम्रो कस्पी श्रेष्ठको बुवा मम्मीहरू हुनुहुन्छ यहाँहरू नेपालदेखि आउनुभयो र सपना एउटा चाहिँ उहाँहरूले बोक्नु भएको थियो कि छोरीलाई ज्वाइँलाई र नातिलाई एउटा घर क्यानाडामा हुन पाए हुन्थ्यो भनेर उहाँहरू पनि धेरै नजिकबाट यसको सङ्घर्ष देख्नुभयो घर किन्दाखेरिको चाहिँ अनुभव यहाँहरूले पनि पक्कै गर्नुभएको छ यहाँहरूलाई कङ्ग्रेचुलेसन र म सानो मायाको चिनोलाई धन्यवाद धेरै धन्यवाद होस् मेरो बाबुको आर्ट ताकि सबै पुगोस् छोराले इन्जिनियर बनाउनु छोराले डक्टर बनाउनु होला हजुर यहाँको आशीर्वाद लागोस् अब यो हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ हैन यसलाई फेरि तल राखेको छ अलि हेभी दुई छ अनि थोरै कुराकानी गरौँ कस्तो भइरहेको छ हैन अब यो ठाउँमा आएर हैन ज्वाइँहरूको छोरीको सङ्घर्ष देखिरहनु भएको छ र आज आफ्नो घर भनेर उहाँहरू छिर्न पाउँदा हजुरले यसरी चाहिँ यहाँ आफू हुँदाहुँदै उहाँहरूलाई चाहिँ घरमा भित्र प्रवेश गराउन पाउँदाखेरि कस्तो महसुस गर्नुभएको छ सर्वप्रथम त यहाँलाई एकदम हृदयदेखि मुरीमुरी धन्यवाद हामी यो बिरानो सहरमा यो तरिकाले यति सजिलै हैन यो आफ्नो भनेर एउटा सम्पत्ति जस्तो जोड्ने काम एउटा घर बन्ने काममा चाहिँ अलिक गाह्रै होला मैले सोचेको थिएँ र हाम्रो सपना यहाँले चाहिँ स्वीकार गरिदिनु भयो आफ्नो सन्ततिहरूलाई जन्माएपछि हुर्काउनु पढाइ लेखाइ गर्नुको अलावा एउटा सुरक्षित स्थानको पनि व्यवस्था चाहिँ आफ्नो बाबाआमाले गराउनुपर्छ भन्ने मान्यता बोकेर हिँड्ने म त्यसलाई चाहिँ यहाँले जुन यो क्यानाडा जस्तो यो हाम्रो अब मेरो छोरी कस्मी श्रेष्ठ चाहिँ होइन ज्वाइँ नाति आएको चाहिँ करिब जम्मा 2 वर्ष मात्रै भएको छ होइन यो अब हामी यस्तो अवस्थामा थियौँ कि हाम्रो मेरो छोरीको खासै भन्ने भए ऊ चाहिँ बस्नुपर्ने जानुपर्ने थियो सडक भन्ने ठाउँमा जानुपर्ने थियो उसको काम एप्लाई त्यहाँको लागि गरेको थियो र हामीले अब त्यहाँ सम्पूर्ण बिरानो त्यहाँ कोही नगएको ठाउँमा हाम्रो भनौँ न हाम्रो नातेदार यताउता कोही पनि नभएको र त्यसमा चाहिँ यहाँ चाहिँ हाम्रो मेरो बहिनी ज्वाइँ केशव मोहन अधिकारी र सुषमा अधिकारी मेरो बहिनी ज्वाइँ चाहिँ यहाँ भएको हुनाले हामीले त्यो उहाँहरू भएको हामीले उहाँको टिकटै काटिसकेको त्यो टिकटलाई पनि हामीले क्यान्सल गरेर पछि सल्लाह अनुसार यहाँ ल्याएर यस्तो ठाउँमा चाहिँ हामीले छोरीलाई पठाएका थियौँ र त्यो सपना चाहिँ जुन अब त्यो खास त्यो चाहिँ त्यहाँ होइन बिरानो कि त्यो डेरा खोजिदिने मान्छे पनि थिएन त्यहाँ हाम्रो र यहाँ चाहिँ उहाँले चाहिँ ल्याएर 1 महिनासम्म राखेर संरक्षित गरेर अहिले उनीहरूलाई कामहरू पनि यताउता खोजिदिने होइन अब मेरो नातिको चाहिँ स्कुल खोजिदिने काममा उहाँलाई सर्वप्रथम त म उहाँलाई धेरै केशव मोहन अधिकारीज्यूलाई धेरै धन्यवाद म आजकै दिन हजुरको समक्ष चाहिँ दिन चाहन्छु र अब त्यसपछि चाहिँ यहाँ अब हामीलाई सहयोग गर्ने जुन अहिले छोरीहरू बसेको छ हमायोजी होइन उहाँ एउटा पाकिस्तानी भएर पनि एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँले पनि 2 वर्षसम्म होइन एकदमै आफ्नै छोरी जस्तो गरेर राखिदिनु भयो उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र अब जुन अहिलेको पिरियडमा चाहिँ यहाँले हामीले यति ठुलो गुण लाउनु भएको छ कि जुन अब यहाँलाई हामीलाई मात्र थाहा छ त्यो कसरी के गरियो भन्ने कुराहरू होइन तपाईँ हामीलाई मात्र थाहा छ र यहाँसम्म पुर्याइदिनु भयो र आज यो एकदम पवित्र घर जुन कि
हामीले अब धेरै हेर्ने क्रममा होइन धेरै हेरियौँ तैपनि आज यो पवित्र घर जो कोही पनि नबसेको घर चाहिँ यहाँले एकदम मिलाइदिनु भयो। यहाँको चाहिँ यो योगदान यो चाहिँ सहयोगको लागि चाहिँ हामी कहिले पनि हामी बाँचिन्जेल चाहिँ यहाँको चाहिँ होइन अनुहार एकदम झलझल आइरहने चाहिँ बनाइदिनु भएको छ। यसलाई उहाँलाई यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो 2 शब्द यही अन्त गर्छु। अनि आमाको के छ? आमाले पनि केही आफ्नो भावनाहरू चाहिँ राख्नु न। म चाहिँ एकदमै खुसी छु। हामी केही नजानेको हामी यस्तो अन्यमा आएको मान्छे है छोरी यहाँसम्म यो ठाउँमा आइपुग्छ भने त सोचेकै थिएन मैले। हजुरले सहयोग गर्नुभयो, धेरै धन्यवाद। सधैँ हामी जिन्दगीभरि वरिपरि हजुरलाई सम्झिराख्नेछौँ, धेरै आशीर्वाद छ। हजुरको आशीर्वादले हामीलाई पनि सबैलाई राम्रो होस् होइन। राम्रो हुन्छ, धन्यवाद। कहिले नाता नटुटोस्, कहिले नाता नछुटोस्, सधैँ दाजुबहिनीको नाताहरू जोडिएर बस्न पाइयोस् होइन। हामी केही कथमकाल फर्किने स्थिति आएछ भने पनि बहिनी भनेर सधैँ माया महत्त्व दिनु होला। यही भन्दै शब्द धन्यवाद। हुन्छ। अनि जस्तै अरूले घर किन्दाखेरि हजुरले चाहिँ ल सूर्य अधिकारीलाई भेट्नुहोस् है भन्नलाई कस्तो फिल गर्नुहुन्छ? अब धेरै कुरा त भावनामा यहाँले बनिसक्नु पनि भएको छ होइन। फेरि पनि यसो 2 शब्द भिडियो पनि हेरेर बसिरहनु भएको छ होइन। यसो त्यो पनि यसो भन्दाखेरि अलि हतार मैले उहाँको नाम पनि लिन बिर्सियो है। त्यसको लागि म माफी चाहँदै हाम्रो विमल भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँ अहिले आएर एकदमै हाम्रो क्लोज भइसकेको छ। मेरो छोरीकै साथी भए पनि एकदमै बाबुआमा भनेर उहाँको पनि धेरै योगदान छ। र अर्को कुरा पनि अहिले म यहाँ समक्ष मैले चाहिँ प्रस्तुत गर्नु गएँ त्यो विमलजीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले नै एकदम पहिलोपटक हजुरको नाम लिनुभयो, मैले चिनेको योगदान दाइ हुनुहुन्छ भनेर भन्नुभयो। र जुन उहाँले भन्नुभएको सम्पूर्ण अझै बढी चाहिँ तपाईँमा त हामीले पाएका छौँ यदि भन्दै मेरो चाहिँ अहिलेको चाहिँ यो शब्द यहीँ अन्त गर्छ। हस्, थ्याङ्क यू। If you have any question regarding real estate, or if you have plan for buying, selling, or investment in real estate, you can call me anytime. 587-500-0045. Your own realtor, Surya Adhikari. Thank you.